हेलो गाइज सबैजनामा नमस्कार। अनि हामी चाहिँ आज सामान लिएर बाँसीखोर जाँदैछौँ है। बाटो बिग्रेर दुईटा बाटो नभएर चाहिँ हामी अर्को बाटो घुमेर आउँदैछौँ। बाटो चाहिँ यस्तो डेन्जर छ हैन। अनि लोड पनि यस्तो छ, माल जबरजस्त छ हैन साथीहरू। के गर्ने, यस्तै छ नजारा पनि देखाऊ। यस्तो छ है पारीको भ्यू चाहिँ टक्क हेर्न सक्नुहुन्छ। यो चाहिँ बाँसीखोरा हो। अहिले चाहिँ हामी ठ्याक्कै छापगाउँ भन्ने ठाउँमा छौँ। बाटो खत्तम छ, बाटो खत्तम छ। बाटो हामी चाहिँ यो डाँडा पुगेर सरर र खोलातिर झर्नुपर्ने छ। ट्याट्टा लाएर भन्नुपर्दा चाहिँ ओहो क्या देखिँदो हो फेरि बाबा। भ्यू चाहिँ बवाल छ है। लु यो रोडमा झरेर जानुपर्ने है साथीहरू। यस्तो छ टक्क गाउँठाउँ जङ्गल भिरपाहाहरू यस्तो छ, एकदम राम्रो छ। हाम्रो गाडी यहाँ उत्तानो होइन झर्दैछ बिस्तारै बिस्तारै।